नमस्कार, म योगेश गुरुङ, जीटिए कर्मचारी संगठन केन्द्र समितिका प्रवक्ता दार्जिलिङ। र आज दिनांक 11 डिसेम्बर 2020 को दिन हामी दार्जिलिङ केन्द्र समितिका प्रतिनिधिगण आज यहाँ रकगार्डन गंगामायाको परिसरमा आएका छौँ। र आज हाम्रो यहाँ आउनुको मूल उद्देश्य हाम्रो रकगार्डन गंगामाया युनिटमा आज हामीले एउटा जरुरी सभा राखेका थियौँ। र यस सभामा हाम्रा धेरै दार्जिलिङ कर्मचारी, जुन चाहिँ जिटिए कर्मचारी सङ्गठनबाट धेरैजना प्रतिनिधिहरू उपस्थित थिए। र आज हाम्रो मिटिङमा के चर्चा परिचर्चा भयो भनेदेखि, विगतको जुन चाहिँ हाम्रो सङ्गठनले गरेको जुन चाहिँ लिएको निर्णयहरूमाथि परिचर्चा भए मार्फत हामीले जिटिए कर्मचारी सङ्गठनबाट पनि यो मिटिङमा धेरै आफ्नो विषयहरू राखे। पश्चात उहाँहरू हाम्रो यो विषयहरू सुने पश्चात जति पनि यहाँ सभामा आउनुभएको थियो, उहाँहरूले एकदमै उहाँहरूको आन्तरिक हृदयबाट हाम्रो जति पनि विषयहरूमाथि उहाँहरूले गहन गरेर उहाँहरूले आज उपरान्त उहाँहरू जति पनि यहाँ उपस्थित हुनुहुन्थ्यो उहाँहरू सम्पूर्ण रूपले नै जिटिए कर्मचारी सङ्गठनलाई साथ दिने उहाँहरूले आज वचन दिनुभयो। र यसरी नै हामी आज यस सभा सकिए पश्चात हामीले यो प्रेस रिलिज गर्नु को औचित्य के थियो भने, हामीले आज यस गङ्गामाया रकगार्डन युनिटमा हामीले जिटिए कर्मचारीको सङ्गठनको युनिट गठन गर्नु आज हामीले त्यो नगरेर खालि हामीले आज उहाँहरूकै बिचबाट विगतको जिटिए कर्म एकीकृत कर्मचारी सङ्गठनका जो प्रेसिडेन्ट हुनुहुन्थ्यो, युनिट प्रेसिडेन्ट दाजु प्रवीण राईज्यू, उहाँलाई नै हामीले रकगार्डन गङ्गामाया युनिटको एउटा फिलहाल उहाँलाई एउटा कन्भेनरसिपको हामीले एउटा पदभार दिएका छौँ। साथै यही रकगार्डन गङ्गामाया युनिटबाटै दुईजना हाम्रा सशक्त कर्मचारी हुनुहुन्छ, दुईजना हाम्रा दाजुहरू, जसलाई चाहिँ हामीले आज उपरान्त हाम्रा सेन्ट्रल कमिटी जेनरल सेक्रेटरीकै आदेशमा उहाँहरूलाई हामीले सेन्ट्रल कमिटी जिटिए कर्मचारी सेन्ट्रल कमिटीको मेम्बर हामीले उहाँहरूलाई चुनेका छौँ। उहाँ हुनुहुन्छ दुईजना, मिस्टर मनदीप थापा अनि समीर छेत्री। उहाँहरू दुवैजनालाई आज उपरान्त हामी यस रकगार्डन गङ्गामाया युनिट जिटिए कर्मचारी सङ्गठनबाट उहाँहरूलाई हामीले जिटिए कर्मचारी सङ्गठनको सेन्ट्रल कमिटीमा उहाँहरूलाई हामीले लिँदैछौँ। र आगामी धेरै यसरी यस्तो हाम्रो कार्यक्रमहरू छ जसमा अहिले पनि हामीलाई धेरै युनिटहरूबाट फोन भइरहेको छ, हाम्रो युनिटमा कहिले मिटिङ गरिदिनुहुन्छ, तपाईँहरू कहिले आउनुहुन्छ भनेर उहाँहरूको हामीलाई एकदमै उहाँहरूले हामीलाई फोन मार्फत जनाएको भएकोले हामी अब उपरान्त धेरै एउटा युनिटहरूमा हामी यसरी नै सभा गरेर उहाँहरूको युनिटलाई हामी एउटा पदभार दिनेछौँ। उहाँको एउटा कर्तव्य के हो उहाँहरूलाई हामीले बुझाएर अब उपरान्त हामीले यो जिटिए कर्मचारी सङ्गठनले के कस्तो कार्यहरू गर्नुपर्छ र हाम्रो लक्ष्यमा कसरी पुग्न सक्छौँ भन्ने हेतुमा हामीले उहाँहरू युनिट युनिटमा गएर हामीले यसरी सभा गरेर र उहाँहरूको एउटा मन्तव्य बुझेर र उहाँहरूको सँग एउटा राम्रो एउटा वातावरणमा सभा गरेर नै अब उपरान्त हाम्रो यो जिटिए कर्मचारी सङ्गठनको के कस्तो कार्य हुनेछ उहाँहरूलाई बुझाएर र प्रत्येक युनिटमा नै हामी यसरी जिटिए कर्मचारी सङ्गठनको युनिट गठन गर्ने अब प्रक्रिया हामी सुरु गर्नेछौँ। र एउटा जरुरी सूचना हामी दिन चाहन्छौँ, आगामी दिनाङ 13 डिसेम्बर
2020 आइतबारको दिन हाम्रा गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिको एउटा बृहत जनसभा, विराट एउटा महाजनसभा भनौँ है, सुकुनामा हुन गइरहेको छ। यसर्थ जति पनि दार्जिलिङ भेगका जति पनि जिटिए कर्मचारी सङ्गठन, जिटिएमा कार्यरत कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई त्यस दिन सबैजना तपाईँहरू त्यो दिनको महत्त्वपूर्ण सभालाई मा के कस्तो हामीले आदेश निर्देश कस्तो पाउन सक्छौँ र के एउटा अब दार्जिलिङको एउटा जुन चाहिँ एउटा आज पोलिटिकल जुन चाहिँ सिनेरियो छ, के कस्तो हुने आगामी दिनहरूमा के कस्तो भएर जान्छ भने त्यो दिन एकदमै त्यो सभा महत्त्वपूर्ण भएकोले गर्दा हाम्रो कर्मचारी पनि तपाईँहरू पनि व्यापक रूपमा उपस्थिति दिएर त्यस सभामा भातृ सङ्गठन, हामी एउटा जिटिए कर्मचारी सङ्गठन, अहिले गोर्खा जनमुक्ति मोर्चाको हामी सशक्त एउटा हामी भातृ सङ्गठन भएर उभिएका छौँ र हाम्रो भातृ सङ्गठन भएको नाताले पनि हामी सम्पूर्ण कर्मचारी चाहिँ त्यस दिन हाम्रो एउटा जुन चाहिँ एउटा यो ब्यानर भएको हाम्रो झन्डा छ, त्यस झन्डा आफ्नो गाडीमा लगाएर र हामी आफ्नो हाम्रो त्यहाँनिर एउटा उपस्थिति दिनु पर्ने हुनाले तपाईँहरूलाई पनि हामी एउटा रिक्वेस्ट गर्छौँ है, तपाईँहरू सबैजना चाहे तपाईँहरू आफ्नो कर्मचारीकोबाट एउटा ब्यानरमा आउनु नसके पनि तपाईँहरू एउटा गाउँ समाज जति पनि गाउँघरबाट आउँदैछ उहाँहरूसँग भए पनि मिलेर गाडीमा कसरी मिलेर हुन्छ, सम्पूर्ण जति पनि जिटिएमा कार्यरत कर्मचारीहरूको एउटा उपस्थिति हुनु अनिवार्य छ जस्तो मलाई लाग्छ, किनकि विगतको तपाईँहरूले प्रेस रिलिजमा भन्नुभएको छ, हाम्रा पार्टी प्रेसिडेन्ट श्रीमान विनय तामाङज्यू साथै जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यूले भन्नुभएको छ, त्यस दिन उहाँहरूले धेरैवटा कुरो घोषणा गर्ने पनि उहाँहरूले बताइसक्नु भएको छ र हामीलाई अवश्य लाग्छ त्यस दिन हुनसक्छ हाम्रो जिटिए कर्मचारीको पक्षमा पनि उहाँहरूले कुनै एउटा घोषणा गर्नु सक्नु हामीलाई एउटा आशा पनि लागेको छ है, र त्यसमा तपाईँहरू पनि उहाँहरूकै मुखरबिन्दाबाटै केही एउटा सुन्नु एउटा पर्ने हुनाले तपाईँहरूलाई सम्पूर्ण कर्मचारीले नै त्यस दिन उपस्थिति भइदिने हामी सम्पूर्ण दार्जिलिङ जिटिए कर्मचारी सङ्गठनले तपाईँहरूलाई म अनुरोध गर्दछु। 11 तारिक 12 महिना 2020 शुक्रबारको दिन रगडन गङ्गामाया युनिट परिसर, गङ्गामाया परिसरमा हाम्रो जिटिए कर्मचारी सङ्गठनको एक विशेष जरुरी सभा हुन गयो र यस सभाको मेन यो हुनुको कारण चाहिँ हाम्रो यो कर्मचारीहरूको माग, स्थायीकरणको माग, हाम्रो स्थायीकरणको माग लिएर एउटा विशेष चर्चा भयो यस सभामा र हामी अब उसो जिटिए कर्मचारी सङ्गठनको छत्रछायामा रहेर हामी नै छत्रछायामा रहेर नै हामी अब उसो हामी आउँदो दिनहरूमा अघि बढ्नेछौँ हामी र आउँदो दिनहरूमा पनि हामी यसरी नै जिटिए कर्मचारीको छत्रछायामा रहेर हामी एउटा यो स्थायीकरणको माग पुरा हुन्छ भन्ने हामीलाई सम्पूर्ण हामी कर्मचारीलाई एउटा विश्वास त छ र यसै कारण हामी जिटिए कर्मचारीको निर्देश अनि जिटिए कर्मचारीको यस हाम्रो सङ्गठनलाई हामी पूर्ण रूपले हामी रगडन गङ्गामाया युनिटबाट समर्थन जनाउँदछौँ।